जो पनि सानैमै राम्रो हुन्छ के कस्तो के छ ह सुजिता ह्यापी बर्थडे टु यु सुमिना ल एकदम जङ हेर्दै सुमिना ह्यापी बर्थडे भन्न न ओए यहाँ के काटेको छ हेलो बर्थडे रहेछ हैन हामी यहाँ चिन जान्दै छैन। हेलो नमस्ते, सो इट्स मिडिया डे। सो आज हामी चाहिँ लगभग हाम्रो यहाँ चाहिँ गुवाको यो हरेक कुराहरू चाहिँ हामीले बादरको लागि दिन गएर छु। सो हजुरहरूले देख्न सक्नुहुन्छ, त्यसपछि हामीले यो चाहिँ मैले चाहिँ त्यस यो हामी दाएर भाइहरू चाहिँ अगाडि बोकेर गएर छु अनि हामी दिन सुरु गरेर छु। बादर खोज्दै हिँडेको हामी चाहिँ बादरले दिन हामी आउँदैन यहाँ रहेछ आइसिदु सबै आयो बादर अब पछाडि पछाडि आयो सम्झि तपाईँको दिनकै खाएर आइसक्यो होला बादर पनि यो त डाकु पो रहेछ बादर नपाएर हामी चाहिँ यसरी हिँड्नु परेर चाहिँ केही छैन। अब सबै मान्छेले के फाइदा छ
लगभग हाम्रो टोलहरू सबै यहाँ छु, तर हामी चाहिँ यहाँ बाँदरलाई खाना यो केरा चाहिँ दिनुपऱ्यो भनेको, तर बाँदरै ओपर मात्र भएर छ। लगभग हाम्रो टोलहरू सबै यहाँ छु, गाह्रो छ यो बिग्न, गाह्रो छ। आज जाउँ न, यो सबै लानुपर्छ है, त माथि लाने के माथि जाउँ न। हजुर खाएन क्या, कुनै पनि खाएन क्या, बाँदरै छैन त भनेपछि यो केरा बेच्नु हामी कस्तो के बाँदरहरू नि कस्तो नआएको, टन्नै भइसक्यो नि अरू खासै चाहिँ। यी एक ठाउँमा राखिदिउँ हामी ल, यहाँ मासतिर एक ठाउँमा राखिदिउँ बुढो है। जाउँ न लु, जाउँ न लु, जाउँ लु, बग्नु लु, जाउँ सोक्लु, जाउँ जाउँ। के बोला केटा, यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने, हाम्रो तमाङ संस्कारमा चाहिँ यो चाहिँ पर्सद भनिन्छ। हाम्रो चाहिँ ओपर यो बोपर पनि भएको होइन हाम्रो चाहिँ, किनकि अब के यहाँतिर बाँदरहरू यतिकै बसेर आउँछ, दान गर्नको लागि चाहिँ एउटा यसो खुवाइदिउँ भनेको लागि चाहिँ गरेको छु। उनीहरू चाहिँ हल्ला गर्नेहरू चाहिँ काम छैन है। भन्नुहोस् काका, बादर यहाँ यता छ बादर, बोल्न के साह्रो रातो हो सोल्दै हो ल, म यसो हाल्छु ल, ल धवा भिडियो पावर बनाउँदैछु म, नटारौँ न एक ठाउँमा बस न, भरे युट्युबमा भएर म चारवटा दिन्छु यार त्यसलाई, ल चारवटा बर्थडे हो तिम्रो साँच्ची, ल ह्याप्पी बर्थडे बहिनी, ह्याप्पी बर्थडे, कति वर्ष भयो? ओहो केक पनि रहेछ नि त यहाँ, ल हाम्रो बहिनीहरूको बर्थडे रहेछ होइन, हामी बाँदरलाई बाँदरलाई सेवा गर्न आएको, फाइनली हामीले मेवा खान पायो, हो बाँदरलाई सेवा गर्न आएको, फाइनली हामीले मेवा खान पायो, के ह्याप्पी बर्थडे भन्नु है, यहाँ के काटिरहेछ, नाम के हो तिम्रो? हामी चाहिँ यहाँ बाँदरलाई चाहिँ केरा खुवाउन आएको, तर हाम्रो बहिनीको आज बर्थडे स्पेसल धेरै, अनि हामी यहाँ छु अब उहाँको सेलिब्रेट गर्न लागेको छु। ल एकदम सँग हेर्दै के खाएको केक सिमिना होइन, ल्याम पाराले के खानु पर्यो भने होइन, हात धोएको त छैन तर नि चाख्दिउँ न, एकदम सँग
बहिनी त लजार गयो त ल सुनिल बहिनी राम्रो अब हाम्रो यहाँ चाहिँ हामी यसरी केरा सेरा यति हामीले यो गरेको हाम्रो बहिनीको चाहिँ बर्थडे रहेछ धेरै जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो यो बहिनीलाई अनि हाम्रो केक पनि यहाँ रहेछ बहिनी एउटा फोटो खिच्ने मिल्छ तिमी हामीसँग फोटो खिचौँ ल म यो युट्युबमा हालिदिन्छु ल होइन है लोक हालिदिन्छु नि ल एउटा हाम्रो थमेरको लागि भने एउटा चाहिँ फोटो खिचाउँ न ल ल हाम्रो टोल डिआरटिआर सर्च गर्नु न है सर्च गर्छ ल अब भन न साथीहरूले साथीहरू किन लुगाउनु भयो यहाँ हजुरको यो एमपी नै खोल्नु भएको छैन यो डाटा नै खोल्नु भएको थिएन अझै उहाँ हाम्रो बहिनीको चाहिँ बर्थडे रहेछ कति वर्ष पुग्यो नानी तिमीले पन्ध्र ठिक छ पन्ध्र वर्ष पुग्नु भएको रहेछ पन्ध्र चाहिँ लाग्यो कि पन्ध्र सकेर चाहिँ सोह्र लागेको अब पन्ध्र चौध सकेर चाहिँ पन्ध्र ठिक छ जन्मदिनको धेरै शुभकामना है कान्छीलाई ठुराहरू केक ठिक छ ठिक छ ल ठिक छ ठिक छ बहिनीको बर्थडे रहेछ ल हजुर यो भन्दा पनि ठुलो भन्दा पनि सानसानो हुन्छ कस्तो क्युट हुने क्या बदर बच्चाहरू क्या एकदम दामी उदैन उयो कस्तो भइरहेछ यस्तो के काका कस्तो छ भने नि बच्चामा जो पनि सानैमै राम्रो हुन्छ क्या कस्तो क्युट छ त्यो उपर दामी उठ्छ क्या सेम अन यु सुनिल सेम अन यु बिरबर्ग पनि एउटा हिन्दू छ टोल्याहरू ल ठिक छ ल हामीले बर्थडे पनि मनायौँ यहाँ आएर सो स्पेसल ल हाम्रो बहिनीलाई गएँ ल बहिनी ल साँच्ची बहिनीलाई दसैँ दिन पैसा पैसा अनि दिनुपर्थ्यो यार समथिङ साँच्ची भनेको केक त खाएर गयो त यार दिनु पर्यो कोहीसँग चाहिँ अहिले बोएर हिँडेको समथिङ मैले साँच्ची ज्याकेटमै थिएँ क्या गङ्गलहरू पचास रुपियाँ ल हाम्रो बहिनीलाई दक्षिणा टिका हाम्रो दाईहरूकोबाट सम्झिनु छैन नि त है छैन त्यही भएर है बहिनी अब हजुरले टिका खायो कि दाजुहरूबाट यो दक्षिणा ल थोरै चाहिँ चेन्ज छैन हामीसँग त्यही भएर ल हाम्रो पनि खास यता घिउमा आएको थियो ल हस् बाई बाई बहिनी त्यही बहिनीहरू है त्यो बहिनीको एउटा एकजना बहिनी चाहिँ बटेर त दुईजना लजाएर खत्तम भएको छ यो चाहिँ छोस् केटाहरू यो पनि सुनिल भ्लग नि तिम्रो सुनिल भ्लग चाहिँ च्यानल चाहिँ छ ए मजदुरी भने यही हो हामी चाहिँ पुरा रमाइलो गरेर हिँड्दा चाहिँ हाम्रो साथीहरू चाहिँ यस्तो ठिक छ कामबाट को को के हराएको त्यो चाहिँ वाट आर डी वाट इज दिसमे के हराउनु भएर उहाँ त पुरा सिक्सी पाराले दिइरहनु भएको छ त जाउँ भने तलतिर जम्मै हामी सबै जम्ला अब तल पनि छ नि त काम अनि हामी सबै अब जानुपर्ने हुन्छ हामीले त्यो अघि लगेको सामानहरू सबै लगिसक्यो अनि उहाँ चाहिँ माथि चाहिँ पुरा सुख सुख गर्दै हुनुहुन्छ बुढी पुलेर चाहिँ ओपर हेर माग्री डर लाग्छ क्या माग्रे हाम्रो ज्यानहरू त्यो सानो छ ओपर डर लाग्छ अनि पुरा बादरहरू हेर्न ओपर दामी अघि जहाँ के छ ठिक छ सोलिनी आमा कति राम्रो देख्यो यिनीहरू त यार फोटो सुट हुँदैछन् उनीहरू पनि हामी सबै यो हाम्रो मामाको चाहिँ घिउ थियो बर्गी वाई ल ल ल ठिक छ ल अनि हामी चाहिँ तल जानुपर्ने अनि मारेमा जानुपर्छ फोटो सुट गर्नलाई हेर टोलेर आमा मेरो छम्मा उसको छम्मा भन्दा हेर न हाम्रो टोलाहरू अब अलग भयो हाम्रो फोटो सुट पनि भइसक्यो हामी लास्टै रेला गर्दा गर्दा यहाँ धेरै समय भइसक्यो रहेछ हामी अब निस्किनु पर्ने हुन्छ लगभग हामी निस्किन्छौँ अब घर पनि निस्किनु पर्ने हुन्छ किनकि अब धेरै भइसक्यो हाम्रो काम लगभग यहाँ गुम्बा चाहिँ हाम्रो काम चाहिँ सकिसक्यो होला हामी यहाँ चाहिँ लगभग यतातिर आएको छु हामी लगभग सक्यौँ निस्क्यो भने हामी जम्मै अब है हेलो सोलिनी बगाई बतासले
Silvare, mutu mai pa silvare.